चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज व्हाट द मोडर्न ओल्ड इज अल अबाउट। दर्शकवृन्द नमस्कार, प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू आइटिभी नेपाल र इन्डिजिनियस टेलिभिजनबाट प्रस्तुत हुने म्यानेजमेन्ट टक कार्यक्रममा हुनुहुन्छ। सदाजी, आज पनि म एक विशेष व्यक्ति र केही सन्दर्भको साथ उपस्थित भइसकेको छु। हामी सबैलाई थाहा छ, मुलुकमा राजनैतिक परिवर्तन र राजनीतिक प्रवाहहरू धेरै भए। सोही बमोजिम जुन ढङ्गमा नेपाली जनताले आशा गरेको सामाजिक र आर्थिक विकासका कुराहरू छन् त्यो आशातीत रूपमा त्यति हुन सकिरहेको अवस्था छैन। वर्तमानमा हेर्ने हो भने सरकारले चाहिँ नि आर्थिक वृद्धि भइरहेको भने तापनि आम नागरिकहरूले आर्थिक वृद्धि भइरहेको छ भन्ने खालको कुराहरूलाई खासै अनुभव गरिरहेको चाहिँ छैन। यद्यपि बाह्य हाम्रो अर्थशास्त्रकार हाम्रा व्यवसाय र वातावरण जतिसुकै राम्राहरू भए पनि सायद हाम्रा आन्तरिक कारणले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय र अर्थतन्त्र त्यति सहज रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था छैन। र नेपाल सरकारले यस आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखे तापनि खास गरी विश्व ब्याङ्क जस्ता संस्थाहरूले चाहिँ यो 3.9% अगाडि बढ्न सक्दैन भनेर नि आकलन गरिरहेको चाहिँ अवस्था छ। वर्तमानमा हाम्रो आर्थिक अवस्थाहरू कस्तो छ र ब्याङ्कहरूले खास गरी ब्याङ्कका ब्याज दरहरू एउटा न्यून गर्दै गर्दै गरेको अवस्था पनि एउटा राम्रो रूपमा अथवा एउटा सक्रिय रूपमा चाहिँ लगानीहरू अगाडि बढ्न सकिरहेको अवस्था चाहिँ छैन। र वर्तमानमा हाम्रो आर्थिक अवस्था कस्तो छ, यसका चुनौती र अप्ठ्यारा र सम्भावनाहरू यसको के छ र यसलाई कसरी अगाडि बढ्नुपर्छ, मूलत यो पनि आजको हाम्रो लागि एउटा प्रमुख विषय रहनेछ। र खास गरी देशको आर्थिक विकास गर्नको लागि र खास गरी रोजगारी सृजना गर्नको लागि चाहिँ निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। केही डेटाहरूले तथ्याङ्कहरूले देखाए अनुसार मुलुकमा करिब 85.6% चाहिँ एउटा रोजगारको सिर्जना चाहिँ निजी क्षेत्रबाट गरेको छ र 81.55% चाहिँ मुलुकको आर्थिक लक्ष्य अथवा वृत्तिको लागि यसको चाहिँ सहभागिता रहेको छ भनेर पनि भन्ने गरिन्छ। र खास गरी निजी क्षेत्रले भएका समस्याहरू के छन् र निजी क्षेत्रले कसरी अगाडि काम गरिरहेछ र यसलाई अझ कसरी सशक्त ढङ्गले अगाडि जान सकिन्छ। राजनीतिक नेताले नेपाललाई जतिसुकै लगानी योग्य भूमि अथवा भर्जिन लेन भने पनि चाहेको मात्रामा र हामीले आशातीत गरेअनुसार वैदेशिक लगानीहरू पनि हाम्रो मुलुकमा खास गरी हुन सकेको छैन। र विभिन्न समयमा हाम्रो चाहिँ एउटा वैदेशिक लगानीको हाम्रो विभिन्न सम्मेलन भयो। यही वर्ष पनि हाम्रो चाहिँ वैशाख 16 र 17 गतेमा हाम्रो यो वैदेशिक लगानी सम्मेलन हाम्रो भएको थियो र यो कार्यक्रम भएको थियो र यसमा पनि धेरै 60 मुलुकका चाहिँ प्रतिनिधिहरू आएर चाहिँ धेरै रकमका प्रतिवेदन पनि जाहेर गरिएको थियो र त्यो जाहेर गरे अनुसार चाहिँ अमाउन्टहरू के रकमहरू हामीले चाहिँ प्राप्त गर्न सकेका छौँ त यसका अप्ठ्यारा र चुनौतीहरू के छन्, मूलत यिनै विषयवस्तुहरूमा आज हामी छलफल गर्नेछौँ र यिनै विषयवस्तुहरूमा छलफल गर्नको लागि मैले आज एक विशेष व्यक्तिलाई स्टुडियोमा निमन्त्रणा गरेको छु जो लामो समयदेखि नेपालको व्यापार व्यवसाय क्षेत्रमा संलग्न हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। वर्तमानमा उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि ज्योत्सना श्रेष्ठलाई। नमस्ते। कस्तो हुनुहुन्छ? एकदम यहाँलाई धेरै धेरै स्वागत छ। मलाई थाहा छ यहाँ अत्यन्तै एउटा व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ, होइन? यसको लागि पनि यहाँलाई हार्दिक स्वागत फेरि एकचोटि पनि मैले गर्न चाहेँ। नेपालका बिजनेसम्यानहरू व्यावसायिक घरानाहरू अत्यन्तै व्यस्त रहन्छन् नि, होइन? र रहनु पनि पर्छ, व्यस्त रहन्छौँ। जसलाई एउटा यहाँको व्यवसाय, यहाँ एउटा बिजनेस सफल व्यवसाय हुनुहुन्छ, मैले एउटा सानो व्यक्तिगत प्रश्नबाट सुरु गर्न चाहेँ। यो अलिकति अनौपचारिक टाइपको प्रश्न पनि हो। तपाईँ यो क्षेत्रमा लाग्नुभयो, एउटा सफल व्यवसाय हुनुभयो, नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो एउटा यो व्यवसायलाई नेतृत्व गर्ने महासङ्घको यहाँ एउटा उपाध्यक्ष पनि हुनुहुन्छ, यो पद यहाँले पाइरहँदाखेरि यो व्यवसाय यहाँको आउँदै गर्दाखेरि नि यो के छ यहाँको, यो कति प्रतिशत यहाँको एउटा यो पारिवारिक यो पृष्ठभूमि वातावरणले यो सफल पार्यो र तपाईँको एउटा व्यक्तिगत सफलता यसलाई कसरी लिनुहुन्छ, कहाँ छ यो तपाईँको व्यवसायमा तपाईँको सफलतालाई कसरी हेर्नुहुन्छ? अलिकति हाम्रो दर्शकलाई यो कुरा राखिदिउँ न, मलाई लाग्छ एउटा उहाँहरूको लागि इन्ट्रेस्ट हुनसक्छ र खास गरी यङ अन्टरप्रेनियरलाई यो अझ अलिकति अभिप्रेत पनि हुनसक्ला, प्लिज। थ्याङ्क यू इन्द्रजी। एकदमै यो व्यवसायमा चाहिँ म भर्खरै बिहे भएपछि चाहिँ मेरो ससुराबाले मलाई इनिसिएट गर्नुभयो उहाँले, होइन?
अनि देख्दै घरमा म एकैचोटि 2 वर्ष चाहिँ बिहे गरेर बसेँ, तर घरमै मैले उहाँसँग चाहिँ सिक्ने मौका पनि पाएँ। अनि गर्दा गर्दै इन्ट्रेस्ट पनि धेरै जाग्यो मलाई, होइन। अनि त्यसो गर्दा गर्दा अनि एकदम लगनशीलताको हिसाबले नै मैले गरेँ। यसमा हार्डवर्क चाहिँ धेरै चाहिन्छ, विशेष महिला त महिलालाई होइन, हाम्रो टाइमको महिलालाई त झनै एकदमै हार्डवर्क चाहिन्छ। घरलाई पनि त्यतिकै हेर्नुपर्ने, व्यवसाय पनि हेर्नुपर्ने, सबैलाई हेर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि हार्डवर्क र मलाई सपोर्ट पनि राम्रै पाएँ मैले, त्यसको सक्सेसमा सपोर्ट पनि पाएँ मैले फ्यामिलीबाट, हस्बेन्डबाट, मेरो इनलजहरूबाट, मेरै आफ्नै मुवा बुवाबाट पनि एकदमै मैले सपोर्ट पाएँ। र मेहनत मेरो चाहिँ मेहनत थियो, होइन, बिहान गरेर कसरी यसलाई चाहिँ मैले सफल गरौँ, कसरी चाहिँ मैले यसलाई अर्को मुकाममा पुगौँ भन्ने जस्तो चाहिँ मलाई लाग्थ्यो। र हार्डवर्कै चाहिँ मलाई एकदमै त्यसको सफलताको हिसाब चाहिँ हार्डवर्क र आफ्नो सिक्ने कति इच्छुक हुनुहुन्छ तपाईँ त्यसमा र तपाईँको इन्ट्रेस्ट कति हुन्छ भनेको, त्यो इन्ट्रेस्ट अनुसारले पनि हुन्छ जस्तो लाग्यो। यहाँको यो एउटा चान्स हो अथवा च्वाइस हो, यदि त्यो खालको वातावरण यहाँले नपाउनु भएको थियो भने र यहाँको व्यक्तिगत प्रयास पनि यद्यपि धेरै रह्यो र त्यतिले मात्रै चाहिँ यति सफल सायद हुन सकिँदैन थियो भनेपछि एक खालको यहाँलाई यो एउटा मौकै पर्यो, होइन? मौका पनि पर्यो, तर मलाई पहिल्यैदेखि बिजनेसप्रति चाहिँ एकदमै इन्ट्रेस्ट थियो, बिजनेस गर्छु भनेर चाहिँ मलाई थियो, तर के बिजनेसमा लाग्छु भन्ने चाहिँ मलाई थिएन, होइन। तर म आफूलाई चाहिँ लक्की नै ठान्छु, किनभने अब यो ज्वेलरी सेक्टर जस्तै चाहिँ महिलाहरूलाई झनै इन्ट्रेस्ट हुने, तपाईँको व्यवसायको क्षेत्र त त्यो हो नि, होइन? हजुर, त्यो हो। अनि त्यो गर्दाखेरि झनै इन्ट्रेस्ट भएको र सपोर्ट पनि पाउँदाखेरि म आफूलाई लक्की नै ठान्छु। र मेरो अब लक्की मात्रै ठानेर भएन, यदि इन्ट्रेस्ट आफूले गर्नु सकेन, आफूले त्यसलाई अझ प्रमोट गर्नु सकेन भने त मलाई त जहाँ छ त्यहीँनिर पुऱ्यायो भने त। एउटा कुरा, तपाईँले जुन यो जुहारत ज्वेलरी सेक्टर भन्नुभयो, होइन, तपाईँको यो आफ्नो एउटा यही क्षेत्रमा लाग्छु र यसमा तपाईँको एउटा यो एउटा समर्पण भयो अथवा पारिवारिक पृष्ठभूमिले यो व्यवसायतिर लाग्नलाई आकर्षित गर्यो, तपाईँको आफ्नो तपाईँको इन्ट्रेस्ट यतैतिर थियो यही व्यवसाय भन्ने, त्यो किन? मैले भने नि म कुन बिजनेसमा जान्छु भन्ने थिएन, तर पारिवारिक म चाहिँ ज्वेलरी उसको फ्यामिलीमा बिहे भएकोले मेरो ससुराबाले चाहिँ मलाई एकदमै उहाँले सिकाउनु भयो, उहाँले अलिअलि सिकाउँदाखेरि मलाई इन्ट्रेस्ट पनि भएर आयो, अनि त्यसै गरेर म चाहिँ यही बिजनेसमा लागेँ। ओके, पारिवारिक त्यो वातावरणले तपाईँलाई यो व्यवसायतिर बढीभन्दा बढी आकर्षित गर्यो र यसैमा सक्रिय हुनुहुन्छ, यसैमा एक हिसाबले अगाडि बढिरहनु भएको छ, होइन? ओके, यो भए मैले यहाँको अलिक व्यक्तिगत कुराहरू गर्न चाहेँ। अब म योभन्दा उठेर अलिकति अब हामी सङ्गठनात्मक अथवा तपाईँको इन्स्टिट्युसनलतिर म आउन चाहेँ। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तोको एउटा उपाध्यक्ष पद भनेको अत्यन्तै एउटा वरिष्ठ पद हो, मलाई थाहा छ, यसलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ? यो एउटा एकदम एउटा यो कस्मेटिक हो अथवा पोस्ट हो अथवा सामाजिक रूपमा यो कतिको उत्तरदायी छ र यसलाई कुन हदसम्म हामीले न्याय गर्दैछौँ? FNCCI उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट, होइन, मलाई लाग्छ यो चाहिँ यस्तो पोस्ट होइन, यस्तो ठाउँ हो यो जसले चाहिँ हामीले हाम्रो पुरा कन्ट्रीकै नक्सा नै हामीले यसलाई चेन्ज गर्न सक्छौँ, होइन। भनेपछि हामीले कसरी त्यसमा हामीले लबिङ गर्छौँ, हामी कसरी त्यसमा हाम्रो भूमिका खेल्छौँ, हरेकको आफ्नो आफ्नो भूमिका हुन्छ त्यसमा, होइन। भनेपछि मैले कति सिरियस लिएको छु, कति हामीले सिरियस लिन्छौँ र हामी कहाँसम्म पुग्छौँ भन्ने हिसाबले यसले एकदम भाइटल रोल खेल्छ। यो भनेको त एउटा अङ्ग हो, यो राष्ट्रको पनि एउटा अङ्ग, गभर्मेन्ट जस्तै एउटा अङ्ग हो। यदि प्राइभेट सेक्टर नभयो भने यो देशको आर्थिक स्थितिलाई हामीले उन्नति गर्न एकदमै गाह्रो हुन्छ। भनेपछि यो त एकदम प्रायोरिटी सेक्टर हो, त्यसैले मलाई गभर्मेन्टले पनि यसलाई एकदम प्रायोरिटाइज गर्नुपर्छ जस्तो लाग्छ। म जस्तै छिमेकी मुलुककै भनौँ न, जस्तै त्यहाँनिर फिक्की छ, सिसिआई सिआइआई छ, होइन, उनीहरू कति गभर्मेन्टले उनीहरूलाई इम्पोर्टेन्स दिन्छ,
यो सेक्टरलाई यो प्राइभेट सेक्टरलाई यो फेडरेसनलाई उनीहरूले होइन उनीहरूले भनेको हरेक कुरालाई उनीहरूले इम्पोर्टेन्स दिइरहेको हुन्छ उनीहरूको टाइमको इम्पोर्टेन्स उनीहरूको हरेक उनीहरूको प्रपोजललाई पनि सिरियसली लिएको हुन्छ त्यसरी नै हाम्रो अलिकति कमी चाहिँ नेपालमा देखिन्छ होइन त्यसलाई चाहिँ यहाँले यो भन्दै हुनुहुन्छ नेपालमा अन्य मुलुकको तुलनामा खास गरी उद्योग वाणिज्य महासङ्घ भन्नुहोस् अथवा एउटा निजी क्षेत्रका व्यावसायिक अथवा प्रोफेसनल संस्थाहरूलाई चाहिँ सरकारले एउटा जुन ढङ्गले महत्त्व दिनुपर्ने हो त्यो चाहिँ कता कता अलिकति नदिएको हो भन्ने यहाँको सङ्केत गराइ त्यतातिर हो गभर्मेन्टले दिन खोज्छन् होइन गर्नु पनि खोज्छन् तर कस्तो हुन्छ भने यो पोलिटिकल इन्स्टेबिलिटी छ नि त्यसले गर्दा हरेक टाइममा हरेक हजुरहरूले देखिराख्नु भएको छ नि हरेक दुई तिन वर्षमा चेन्ज हुने एक वर्षमा चेन्ज हुने त्यसले गर्दा पोलिसिजहरूको चेन्ज हुने अब अहिले त के छ भने डिजीहरू पनि चार चार महिनामा चेन्ज हुने सचिव चार चार महिनामा चेन्ज हुने भनेपछि त्यहाँ त अब मन्त्रालयमा के स्टेट होला यो हामीले बुझ्न सक्छौँ भने चाहिँ हामीले एउटा कुरामा लबिङ गरिरहेको हुन्छौँ एउटा हामीले जहाँ त्यहाँ डिजी हुनुहुन्छ त्यहाँ सचिवजी हुनुहुन्छ उहाँसँग हामी एउटा लेभलमा पुगिसकेको हुन्छौँ होइन बुझाउन त्यहाँनिर काम गर्ने एउटा लेभल सडन्ली उहाँहरू चेन्ज हुनुहुन्छ भनेपछि त्यो जुन काम जुन उसले बढिरहेको हुन्छ नि त्यो थप्पै हुन्छ कि फेरि अर्को डिजी हुन्छ फेरि त्यसलाई चाहिँ पहिल्यैदेखि सुरुवात गर्नुपर्ने हुन्छ त्यसले गर्दा धेरै ह्याम्पर हुन्छ त्यो भए सरकारको अस्थिरता र सरकारको स्थायित्व नहुँदाखेरि भोग्नु परेका निजी क्षेत्रले समस्याहरू लगायत अन्य आम नागरिकले पनि त्यो खालको समस्याहरू त भोगिरहेकै छ तर यहाँहरूले नेपाल सरकारले अथवा सरकारले जति प्राथमिकता दिनुपर्ने हो त्यति दिइरहेको छैन भन्दाखेरि चाहिँ निजी क्षेत्रले चाहिँ एउटा जति जुन ढङ्गले चाहिँ भूमिका खेल्नुपर्ने हो सरकारप्रति उत्तरदायी बन्नुपर्ने त्यति खेलेको र बनेको छ जस्तो यहाँलाई लाग्छ मलाई त लाग्छ म हामी त खेलिरहेछौँ होइन हाम्रो अध्यक्षज्यू जो चन्द्रप्रसाद ढकालज्यू या र पूर्व अध्यक्षज्यूहरूले पनि एकदमै बारम्बार टाइम टु टाइम एकदमै क्लोज कन्ट्याक्टमा चाहिँ पोलिटिकल सेक्टर ब्युरोक्रेसीहरूसँग चाहिँ एकदमै बसेर लबिङहरू गरिरहेको हुन्छ मिटिङहरू गरिरहेको हुन्छौँ हामीले जहिले पनि सुझाव दिइरहेको हुन्छौँ त्यहाँनिर होइन यस्तो गर्नुपर्छ यो हुनुपर्छ यसो पनि भन्ने कहिलेकाहीँ जनमानसमा बजारमा आउँछ नि जसमाजी तपाईँ पनि एउटा उच्च पदमा त्यहाँनिर हुनुहुन्छ खासरी नेपालको यो व्यावसायिक बिजनेस प्रोफेसनल इन्स्टिट्युसनहरूको खास गरी हाई पोस्टको उच्च पदस्थ व्यक्तिहरूको चाहिँ एउटा उच्च राजनीतिक व्यक्तित्वहरूसँगको बढीभन्दा बढी सम्बन्ध बढीभन्दा बढी सम्पर्क रहन्छन् त्यसले गर्दा चाहिँ खासै एउटा सामान्य र साधारण व्यवसायहरूलाई अथवा उद्यमीहरूलाई चाहिँ त्यति फाइदा नभएको उनीहरू चाहिँ खासै त्यसबाट लिन नसकेको अलिक मर्कामा छ भन्ने नि बजार आउँछ नि यसको यहाँको तर्क के रहन्छ यसप्रति त्यो त एक दुईजनाको मात्रै कुरा होला होइन त्यो त हरेक उसमा हुन्छ सानोको पनि पहुँच त्यतिकै हुन्छ ठुलोको पनि पहुँच त्यतिकै हुन्छ होइन तर जुन चाहिँ हामीले एफएनसिसिआईबाट गर्छौँ लबिङ गरिरहेको हुन्छ जुन हामीले काम गरिरहेको हुन्छौँ होइन मिलेर त्यसले चाहिँ समग्र सब सबै व्यवसायीलाई चाहिँ त्यसले चाहिँ फलदायी नै हुन्छ र त्यसले चाहिँ राम्रै कुरामै लबिङ गरिरहेकै हुन्छ यसरी भनिरहँदा नि सुष्माजी तपाईँ उद्यम व्यवसायी हुनुहुन्छ र संस्थाको प्रतिनिधित्व पनि गर्नुहुन्छ नेपालका उद्यमी व्यवसायहरू के एउटा सामान्य नागरिक अथवा एउटा उपभोक्ताहरूप्रति साँच्ची नै उत्तरदायी साँच्ची नै जिम्मेवार छन् जस्तो यहाँलाई लाग्छ चाहे त्यो मूल्यको कुराहरूमा होस् चाहे त्यो सेवा प्रदान गर्ने कुराहरूमा होस् चाहे त्यो उपभोक्ताहरूको हक अधिकारको कुरामा होस् त्यो नेपालको निजी क्षेत्र जिम्मेवार त्यत्तिको देख्नुहुन्छ छन् उनीहरूप्रति यो मार्केट तपाईँले समग्र भन्नु मिलेन होइन सबैलाई एउटै बास्केटमा हाल्नु मिलेन यो चाहिँ अब कसैले नराम्रो होला कोही राम्रो होला तर सबै त्यस्तो हुँदैन र यो मलाई लाग्छ यो एउटा अब नेपाल भनौँ न एउटा घर हो घर होइन त्यो घरको जब चाहिँ एल्डरली सबसे मतलब मान्छे ठुलो मान्छे नै राम्रो भएन भने अरू के हुन्छ होला भनेपछि हाम्रो गभर्मेन्टदेखि सुरु हुनु पऱ्यो नि त उहाँहरूले पो हेर्नु पऱ्यो उहाँहरूले मिलाउनु पऱ्यो उहाँहरूले एउटा सिस्टम ल्याउनु पऱ्यो होइन सिस्टममा बसाउनु पऱ्यो यो सिस्टममा नबसाउने अनि यो व्यवसाय नराम्रो भन्ने कसरी नराम्रो के हिसाबले चाहिँ नराम्रो मलाई लाग्छ त्यस्तो उपभोक्ताहरूलाई नराम्रो गर्ने त्यो उहाँहरूको त एउटा सिस्टमले चेक गर्नुपर्छ सिस्टम ल्याउनुपर्छ अनि यो त सबै भनेपछि यहाँ यसो भन्दै हुनुहुन्छ यहाँले यसो भन्दै हुनुहुन्छ नेपाल सरकारले त्यो खालको एउटा खासै सिस्टमहरू चाहिँ ल्याउन सकेका छैन ल्याइरहेको छैन त्यसले गर्दा काहीँ कतै चाहिँ
एउटा उद्यमी व्यवसायले त्यसको चाहिँ एउटा इन्जोय चाहिँ गरिराखेको छ भन्ने हो? होइन होइन, त्यो भनेको होइन मैले। जे कहिले पनि व्यवसाय गर्दाखेरि मान्छेहरूले आफू मात्रै खाउँ भन्दैन, सबै राम्रै होस् भन्ने गर्छन् होइन। मेरो व्यवसाय पनि यदि तपाईँले आज एक दिन राम्रो गर्नुहुन्छ एक दिन नराम्रो गर्नुहुन्छ भनेपछि लङ टर्ममा हजुरको व्यवसाय चल्छ त? चल्दैन नि होइन। आजको भोलि त होइन व्यवसाय गर्ने भनेको, त्यहाँ त लङ टर्ममा जानुपर्छ। भनेपछि जहिले पनि म पनि राम्रो गर्छु, मेरो व्यवसाय पनि राम्रो होस् र सबैलाई राम्रो गरौँ भन्ने नै व्यवसायको चाहिँ उनीहरूको मनमा चाहिँ हुन्छ। तर त्यसरी फाइदा लिएर अब हुन्छ होला कसैले सर्ट टाइममा गर्ने होइन, क्षणिकको लागि गरेर त्यो जाने मान्छेहरू पनि त्यस्तोहरू पनि हुन्छ होला। तर जो पनि यहाँको व्यवसायहरू गरिरहेको लङ टर्ममा गरिरहेको पुर्खौलीदेखि गरिरहेको व्यवसायले चाहिँ यस्तो गर्छ भनेर मलाई लाग्दैन। र जुन सिस्टम मैले तपाईँलाई भने त्यो सिस्टम तपाईँले अलिकति बुझ्नु भएन होला। यो गभर्मेन्टले चाहिँ व्यवसायलाई पनि त फाइदामा ल्याउनु पऱ्यो नि, व्यवसायको पनि हक खिच्दिनु पऱ्यो, उनीहरूलाई पनि ट्याक्सेसनमा सुविधा दिनु पऱ्यो, हरेक सब्सिडिजहरू दिनु पऱ्यो, अनि पो उनीहरूले व्यवसाय गर्न सक्छ त। त्यही कारण राम्रोसँग सबै चिज चाहिँ मिलाएर चलिन्छ। जस्तो यहाँले त्यो कुराहरू हकितको कुराहरू गर्दाखेरि यहाँहरूले सरकारबाट खोजेको हकित संरक्षणको कुराहरू के थियो र सरकारले के हकित चाहिँ संरक्षण गर्न सकेका छैन जसले गर्दा यहाँहरूले सही ढङ्गले व्यवसाय सञ्चालन गर्न गाह्रो छ र आम नागरिकलाई अथवा उपभोक्तालाई त्यो सर्भिस दिन यहाँहरूलाई अप्ठ्यारो महसुस छ गभर्मेन्टबाट नभएको कुरा के? अब जस्तै ट्याक्सेसनकै कुरा गरौँ होइन, ट्याक्सेसनहरू एकदमै बढी छ होइन। अब जस्तै हामीहरू त सबै यहाँ त कच्चा पदार्थ त हामीले यहाँ पाउँदैनौँ, हामीले बाहिरबाटै आयात गर्नुपर्छ होइन, भने कच्चा पदार्थमा सहुलियत गरौँ, हाम्रो यहीँ म्यानुफ्याक्चरिङ गरौँ, या त यहाँको कच्चा पदार्थलाई नै प्रायोरिटी दिएर हामीले यही म्यानुफ्याक्चरिङ गरौँ र जुन बाहिरबाट हामीले इम्पोर्ट गर्छौँ त्यसमा चाहिँ अर्को उनीहरूलाई त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ गभर्मेन्टले होइन, ट्यारिफहरू लगाइदिनु सक्छ। त्यसले गर्दा जुन हाम्रो कच्चा पदार्थ नेपालकै कच्चा पदार्थले म्यानुफ्याक्चरिङ हुन्छ त्यसलाई सहुलियतहरू पाउँछ होइन। यस्ता कुराहरू धेरै छन् कच्चा पदार्थ आयात गर्नलाई अब धेरै, र हाम्रो यहीँ म्यानुफ्याक्चरिङ गर्ने जुन हाम्रो म्यानुफ्याक्चर हुन्छ यहीँ कच्चा पदार्थ उसलाई चाहिँ धेरै प्रायोरिटी दियो, यहीँनिर खपत हुने गरी गभर्मेन्ट लेभलदेखि प्राइभेट सेक्टर्सदेखि लिएर त्यस्तोलाई चाहिँ प्रायोरिटीहरू दिनुपर्छ। नीतिगत रूपमा निजी क्षेत्र र नेपाल सरकार भन्नुहोस् अथवा कर्मचारी तन्त्र भन्नुको बिचमा भएको अप्ठ्यारा हर्डल चाहिँ के हो जसले गर्दा निजी क्षेत्रले अप्ठ्याराहरू भोगिरहेका छन् र यहाँले चाहे यस्तो सेवा दिन सक्नु भएको छैन? नीतिगत रूपमा हामी चुकेको हाम्रो अप्ठ्यारो कहाँ छ? त्यही मैले अघि भनिहालेँ, जुन चाहिँ इन्स्टेबिलिटी होइन, गभर्मेन्टको पोलिटिकल इन्स्टेबिलिटीले गरेर चाहिँ एकदमै मार हामीलाई जो हुन्छ, किनभने त्यसमा हरेकमा ढिलाइ हुन्छ, हरेक काममा ढिलाइ हुन्छ होइन, हरेक उसमा बजेट आउँछ, डिफ्रेन्ट डुइङ बिजनेसमा पनि हामी धेरै पछि छौँ, एकदमै पछि छौँ होइन। भनेपछि एउटा सरकारको एउटा विचार हुन्छ, अर्को सरकार आउँछ अर्को विचार हुन्छ होइन, त्यसले गर्दाखेरि हामी नै अल्मलिरहेको हुन्छ कि कहाँ अब के गर्ने भन्ने हिसाबले होइन। अनि त्यस्तो नभयो भने अब जस्तो इन्डियै देख्नुभयो, अहिले मोदीले राज गरेको कति वर्ष भइसक्यो, उहाँ कहाँदेखि कहाँ पुगिसक्यो होइन, त्यस्तै अब बङ्गलादेशै कस्तो थियो, अब बङ्गलादेशै कहाँ पुगिसक्यो होइन। भनेपछि हाम्रो नेपाल त झन् हामी भन्छौँ दुईवटा यस्तो जायन्ट कन्ट्रीको बिचमा बसिरहेछौँ, हामी त यति फाइदा लिनुपर्ने, यत्रो हाम्रो प्रमोट हुनुपर्ने, तर हामी त झनै सङ्कुचित भएर झन् हामी त डुबिरहेको छ। राजनीतिज्ञहरूको भाषा भन्ने नि यो त एउटा असर नभएर सधैँ समस्या हो, दुईवटा राष्ट्रलाई खुसी पार्दैमा हाम्रो शक्ति चाहिँ सकिया छैन। हजुर, राजनीतिक भाषा त त्यो छ नि त होइन, यहाँको भनाइअनुसार एउटा व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने त हाम्रो लागि त एउटा ठुलो अवसर हो नि त, दुईवटा ठुला ग्राहकहरू छन् बिचमा होइन, हामीले गर्न सकेका छैनौँ। जस्ताचीको विश्लेषण त्यो रह्यो, अब अलिकति हाम्रो देशको वर्तमानको अलिकति अर्थव्यवस्थालाई र यो अहिलेको सिचुएसनलाई हेरौँ न, यहाँले कसरी हेर्दै हुनुहुन्छ? अहिले हामी कुन धरातलमा छौँ, हामी कता छौँ अहिले? हामी एकदमै कठिन अवस्थामा, सुधारिँदै गरेको अवस्थामा, अथवा हामी अलिक असहज अवस्थामा? हामी रातो हरियो पहेँलो कतातिर छौँ अहिले? अलिकति कसरी हेर्नुहुन्छ यहाँ एउटा उद्यमी व्यवसायको नाताले? हजुर, अब यसरी हजुरकै अफिसबाट जस्तो न्यु रोड जानुहोस् या दरार मार्ग जानुहोस् जहीँ पनि जानुहोस् न, कति टु लेट देख्नुहुन्छ हजुरले अहिले? टु लेट कति देख्नुहुन्छ? सबै खाली छन् होइन, व्यवसाय सबै खाली भइरहेछन्, पसलहरू देख्नुहुन्छ खाली देख्नुहुन्छ
होइन भने उद्योगहरू बन्द भइरहेछ. उद्योगहरू 40% उनीहरूले एकदमै मुस्किल अवस्थामा छ उनीहरू होइन. भनेपछि हाम्रो कहाँ छौँ त हामी अहिले, हामी कतातिर बढ्दैछौँ र कहाँ बढ्छौँ भन्ने. अहिले यति साह्रो बिजनेस सेक्टरहरू त, प्राइभेट सेक्टरहरू के होला त, कहिले चाहिँ यसको चाहिँ अलिकति इम्प्रुभमेन्ट आउने हुन्छ कि हुँदैन भनेर सबैले सोच्छन् क्या त्यसरी. अनि एक त त्यो मात्रै होइन, एक त हाम्रो युथहरू बाहिर गइरहेछ होइन, हाम्रो सबैजना जनसङ्ख्या नै बाहिर गइरहेछ. भनेपछि हाम्रो 3 करोड जनसङ्ख्यामा आधा जस्तो त बाहिर छ. भनेपछि हामीले यहाँ कसरी हामी सर्भाइभ गर्छौँ, पर्चेसिङ कसले पर्चेस गर्छ, त्यो युज छैन यहाँनिर, त्यो पर्चेस छैन. भनेपछि टुरिस्ट आएर किन्नु पऱ्यो नि हाम्रो होइन, टुरिस्ट आएर किन्नु. भनेपछि त्यो टुरिज्मलाई प्रमोट गर्ने हामीले के गरिरहेको छौँ, त्यो टुरिस्टलाई लिएर यहाँ किनाउनलाई हाम्रो यहाँ नेपाली प्रोडक्ट के छ, हामीले के व्यवस्था गरिरहेछौँ त नेपाली प्रोडक्टलाई हामीले इन्हान्स गर्नलाई, त्यसलाई बढाउनलाई. हामी जहाँ पनि जान्छौँ, जुन देश पनि जान्छौँ, त्यहाँको कुनै न कुनै हामीले गिफ्ट लिएर आउँछौँ नि त्यो देशको होइन. भनेपछि हाम्रो नेपालको के छ, त्यसलाई के सहुलियत दिएको छ, त्यसमा हामीले हेर्नुपर्छ. भनेपछि यहाँ अझै यो भन्दै हुनुहुन्छ, हामी काहीँ कतै अझै रुमल्ली राखेको छौँ र हामीले के गर्ने र कसो गर्ने भन्ने कुरा हामी प्रष्ट हुन सकेका छैनौँ भन्ने भनायो हो. एकदमै गाह्रो छ अहिले, अहिले व्यवसायीहरूलाई एकदमै गाह्रो छ होइन. इभन हाम्रो कस्टमर्सहरू आउँदा सबै नै त्यहाँ 1-to-1 त त्यहाँनिर ऊ भइ. अब यहाँहरूले अघि भन्दै हुनुहुन्छ, यहाँ त सरकारसँग नि अत्यन्तै नजिक भएर काम गर्नुहुन्छ, अर्थमन्त्रीज्यूले छ नि भन्दै हुनुहुन्छ, यता आर्थिक वृद्धि भइरहेछ, एकदम हामी अगाडि बढाइरहेछौँ भनेपछि त्यो के नेपाली जनतालाई एक खालको एउटा ढाडस र एउटा पार्टीलाई खुसी मात्रै गर्नु भने जस्तो बुझ्यो है. तपाईँ व्यवसायहरूले हेर्ने हो भने चाहिँ यो खासै आर्थिक वृद्धि भइरहेको छैन, हामी त्यो अवस्थामा छैनौँ, यो भनाइ चाहिँ हाम्रो लागि खासै त्यति अर्थपूर्ण छ भन्न सकिएन होइन. होइन, कोसिस भइरहेको छ, कोसिस नभएको होइन होइन. चेन्ज भएदेखि कोसिस, अब जस्तै हाम्रो यो गभर्मेन्ट चेन्ज हुने साथै सेयर बजारको एकदमै माथि गयो होइन, सेयर बजार माथि गयो. अनि एउटा सेक्टर भयो तर त्यसले त सबै एउटा आम नागरिक जनमानसलाई त कति असर पार्ला र होइन. अब जस्तै टुरिज्मलाई अहिले मैले भन्नु खोजेको, हामीले अहिले एकदमै लबिङ गरिरहेको छ गभर्मेन्टलाई, टुरिज्मलाई एकदमै प्रमोट गर्नुपर्छ किनभने टुरिज्म हो एउटा सेक्टर हाम्रो, एकदम ठुलो सेक्टर हाम्रो, डलर आयात गर्ने सेक्टरै टुरिज्म हो. अहिले भर्खरै यहाँ हाम्रो के अरे लुम्बिनीको भैरवाको एयरपोर्ट पनि अब चाहिँ इन्टरनेसनल खोलिने, त्यो एकदमै राम्रो सकारात्मक कुरा हो होइन. त्यसले गर्दा धेरै हाम्रो अब चाहिँ चलायमान हुन्छ टुरिस्ट होइन. अहिले अब कति टुरिस्टहरू अहिले अहिलेको एयरपोर्टको कन्डिसनले गरेर क्यान्सल गर्नु पऱ्यो 10 घन्टाले गरेर, त्यसले गर्दाखेरि कति हाम्रो अब हुनुपर्ने आउनुपर्ने स्थितिलाई पनि हामीले त्यसलाई लिएर जानु सकेनौँ नि त होइन. भनेपछि यसलाई के गर्नु पऱ्यो त, कसरी यसलाई हामीले गर्नु पऱ्यो. अर्को अब हाइड्रो पावर हजुरले देखिराख्नु भएको छ, हाइड्रो पावरको जुन अब इन्डियासँग पनि अब 10,000 मेगावाटको हामीले गरेर, अब त्यसलाई गर्नलाई हामी कसरी अगाडि बढ्ने, त्यो हाइड्रो सेक्टरलाई कसरी हामीले फेसिलिटेट गर्ने. भनेपछि यो वार्ता हामी एकदम प्राइभेट सेक्टर गभर्मेन्टमा लगातार हुनुपर्छ, भइराखेको पनि छ होइन. यसलाई चाहिँ हामीले हाम्रो स्रोतहरूलाई चाहिँ हामीले एकदमै अब जस्तै आइटी सेक्टरहरू छन् होइन, आइटी सेक्टरलाई पनि त बाहिरबाट यहाँनिर एउटा हब जस्तो बनाएर उनीहरूले इम्पोर्ट गर्ने, यहाँ बाहिर इन्टरनेसनल कम्पनीजहरू आइरहेछ, त्यस्तोलाई पनि हामीले प्रायोरिटीहरू दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ. यो भन्दै हुनुहुन्छ नेपालले एउटा जुन क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने हो त्यो क्षेत्रलाई फोकस गरेर अगाडि बढ्न सकेका छैन भन्ने कुरालाई इङ्गित गर्दै हुनुहुन्छ. यद्यपि यहाँले भन्ने कुरालाई म अलिकति एउटा जोड्न चाहेँ, यद्यपि नेपालका विकासवादीहरूले पनि नेपालको विकासलाई एउटा ह्याट मोडल भन्ने गरेर पाउँछौँ हामी, हाइड्रो इलेक्ट्रिसिटी, एग्रिकल्चर र टुरिज्म होइन. एग्रिकल्चर पनि त्यतिकै महत्त्वपूर्ण छ जुन अहिले पनि हाम्रो एकदम परम्परागत रूपमै भइरहेछ. भनेपछि अब निजी क्षेत्र चाहिँ यो 3 सेक्टरलाई चाहिँ एकदमै अगाडि बढाएर जानुपर्छ भन्नेमा चाहिँ लागिपरेको अवस्था हो होइन. एकदम लागिपरेको छ, अब हामीले देखिरहेछौँ अस्ति बजेटमा पनि 5-5 प्रायोरिटीमा यिनीहरू परेकै छ होइन. भनेपछि गभर्मेन्टले नगरेको त होइन, गरे तर अब कता कता. अब यहाँले यसो भनिरहँदा मैले अघि अलिकति पृष्ठभूमि पनि भनेको थिएँ, अहिले यहाँले गर्दै हेर्दै गर्दाखेरिको अहिलेको आर्थिक विकासको जुन यो हाम्रो ट्रेन्ड छ, यसको जुन प्रवाह छ र अहिलेको गतिविधिहरू हेर्दाखेरि चाहिँ नेपाल सरकारले लिएको 6% आर्थिक वृद्धि एउटा हुन सक्छ भन्नेमा निजी क्षेत्र कति विश्वस्त छ र निजी क्षेत्रले आर्थिक त्यो 6% गर्नको लागि
कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई लाग्छ? निजी क्षेत्र त जहिले पनि अगाडि हेरिरहेको हुन्छ, फ्युचर हेरिरहेको छ, कसरी हामीले फ्युचर बनाऊ होइन, भनेपछि त्यो जिडिपीलाई कसरी इन्क्रिज गर्ने भनेर नै हामीले त सम्भावना र फ्युचर र ड्रिम गरिरहेको हुन्छौँ. भनेपछि निजी क्षेत्रले त जहिले पनि अगाडि बढिरहेको हुन्छ होइन. 6% सम्भावना देख्छ निजी क्षेत्रले हुनसक्छ. वर्ल्ड ब्याङ्कको हिसाबले पनि 2024-25 चाहिँ 5 point something मा आउनुपर्छ भन्ने उनीहरूको पनि छ, एउटा डाटा छ होइन. भनेपछि हामीले पनि कोसिस चाहिँ गर्छौँ होइन, तर कता कता अहिले चाहिँ अलिकति अब यो वारहरू, युक्रेन रसियाको वारहरू इन्टरनेसनली पनि यसले चाहिँ धेरै अफेक्ट गरेको छ होइन. हाम्रो नेपालको स्थिति मात्रै होइन, इन्टरनेसनली पनि हामीलाई त्यसमा त्यसबाट ग्लोबलाइज्ड इन्भाइरोमेन्ट एउटा मुलुकमा भएको असरले अर्को मुलुकलाई पार्छ नै होइन, पार्छ. त्यसले गरेर पनि हामीलाई हुँदाखेरि अब गर्छु भनेर त सबैले सपना त हेरिरहेछौँ होइन, हामीले पनि कोसिस गरिरहेछौँ सबैले. नपुग्ला भन्ने पनि छैन, कुन बेला कति बेला मोड लिन्छ होइन, किन यत्रो सम्भावना. अब अहिले भैरवाको एयरपोर्ट खोल्यो, त्यस्तै पोखराको खोलौँ होइन, खोलेपछि किन नहुनु सक्ला. जस्तै अब हजुरले भने एग्रिकल्चरमा जुन भन्नुभयो होइन, त्यो हाम्रो यो अहिले हर्ब्सहरू छ नि, त्यसलाई नै हामीले हर्ब्सहरूलाई नै हर्बै इम्पोर्ट नगरेर त्यसको केही प्रडक्ट हामीले बनाएर त्यसलाई एक्सपोर्ट गर्न सक्यो भने कति राम्रो हुन्छ होइन, त्यसबाट पनि हामीलाई जेनेरेट हुनसक्छ. अब भर्खरै म चाइना गएको थिएँ, त्यहाँ फ्रुट एन्ड भेजिटेबलको उनीहरूको चाहिँ एउटा कन्फरेन्स थियो अनि त्यसमा गएको थिएँ. यति राम्रो उनीहरूको त्यो फ्रुट यस्तो राम्रो थियो कि, उनीहरूको त्यो हाइब्रिडहरू गरेर माथि चाहिँ एप्पल जस्तो अनि तल चाहिँ पिच जस्तो कि, अनि कति राम्रो उनीहरूको हेर्ने. तर त्यो टेस्ट छ नि, त्यो उनीहरूको त्यो टेस्ट चाहिँ उनीहरूको त्यति राम्रो, हाम्रो यहाँको टेस्ट यति राम्रो छ. भनेपछि हामीले उनीहरूसँग कोलाबरेट गरेर हामीले यो त हाई एन्ड फुड प्रडक्ट गरेर हामीले बाहिर पनि एक्सपोर्ट गर्न सक्छौँ. तर तपाईँ हामीहरू एउटा के भन्ने गरिरहेछौँ भने, जी नेपाल सरकारले पनि बाह्य पक्षीहरू हाम्रो अहिले अत्यन्तै सुधारिएका पक्षहरू छन्, यद्यपि एउटा केही छिटफुट घटनाहरूलाई हामी छोड्ने भने, तर आन्तरिक रूपमा हामी किन सक्षम र दरो बन्न सक्दैनौँ आर्थिक विकास गर्नको लागि? यो कुरो चाहिँ हामीले रियलाइज गरिरहेको छौँ. र म अलिकति यहाँकै संस्थालाई पनि जोड्न चाहन्छु, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यूले पनि एउटा भर्खरै एउटा जनवरीतिर 2-4 महिना भन्नुभएको छ, अर्थतन्त्र भएका केही विकासक्रमको अवलोकन गर्दाखेरि नेपालको अर्थतन्त्र अझै पनि संवेदनशील मोडमै छ भन्ने आयो क्या. यो कहिलेसम्म सधैँ यस्तै भइरहने कि, हामी सधैँ यो संवेदनशील मात्रै भइरहने, ए अप्ठ्यारोमा मात्रै जकडिरहने, नेपालीहरू चाहिँ यो व्यवसायीहरूलाई छोडेर है, व्यवसायहरू होला नि उहाँहरू उद्योगपति हुनुहुन्छ, यो धनी नभइकन गरिबीहरू मर्ने हो नेपालीहरू, यसमा चाहिँ अब के यो के हेर्छ यो यो चाहिँ नि प्राइभेट सेक्टर, नेपाली जनताहरू धनी हुनु पर्दैन? अब मेरो आन्सर फेरि यो नआओस् कि फेरि के व्यापारीहरूले ठेका लिएछ र भन्ने आन्सर नआउला, तर के हामी सधैँ गरिबै भएर नै उद्योग व्यवसायहरू होला नि, 17% नै गरिरहेकै होला होइन, हामी गरिबै भएर नै सधैँ आम नागरिक चाहिँ जब प्राइभेट सेक्टर फर्स्ट आउँछ होइन, तब सबैजना फर्स्ट आउँछ, त्यसले एक अर्कालाई सहयोग गरिरहेको हुन्छ होइन. त्यसै कारण प्राइभेट सेक्टरलाई चाहिँ प्रायोरिटी दिनुपर्छ. तपाईँको उद्योग फर्स्ट आयो भने हजुरको कतिजना चाहिँ त्यहाँ कामदार हुन्छ, कतिजनालाई कामदार दिइरहेको हुन्छ, होटल नै भनौँ न, होटलमा कतिजना कामदार छ होइन. होटलमा एउटा ल ठुलोभन्दा ठुलो व्यवसायीले बिए गरेर त्यहाँनिर उसले एकदमै खर्च गरेर बिए गरेर, अब यहाँ त के भाष्य आउँछ भने यहाँ यत्रो पैसा खर्च गरेर के बिए गर्नुपर्ने थियो भन्ने मान्छेहरूको सम्मानले तर गर्नुपर्छ भन्छ कि म. पैसा भएको मान्छेले गर्यो न अरूलाई पुग्छ, त्यो एउटामा उसले बिए गर्दाखेरि उसले कतिजनालाई सहयोग, मासुवालालाई सहयोग हुन्छ, फुलवालालाई सहयोग हुन्छ होइन, हरेक चिजलाई, होटेललाई सहयोग हुन्छ, कामदारहरूलाई सहयोग हुन्छ. त्यस्तो गर्दै अहिले हामीले जुन वेडिङ डेस्टिनेसन गर्नुपर्छ भने हामीले बारम्बार भनिरहेको थियौँ, भर्खरै अस्ति इन्भेस्टमेन्ट समिटमा चाहिँ यसलाई चाहिँ अनाउन्स गरियो. त्यसले गर्दाखेरि हाम्रो वेडिङ डेस्टिनेसन कति वेडिङ्सहरू आइरहेको छ होइन. अब झापामा हाम्रै होटेलमा भनौँ न, अब आउने यो जनवरी फेब्रुअरीमा फुल्ली बुक छ, भनेपछि त्यो त्यस्ता कुराहरू हामीले ल्याउनु पऱ्यो नि
होइन अब मैले यो पनि भनेको थिएँ नेपाललाई त कसिनो हब बनाउनु पर्छ भनेर होइन तर एकजना हाम्रो सांसदज्यूले कहिले पनि नेपाललाई चाहिँ बनाउनु हुँदैन आफ्नो छोराछोरी बिग्रियो भने अरूको छोराछोरी पनि बिग्रियो भनेर ठान्नुपर्छ भनेर उहाँले भन्नुभयो होइन तर मलाई चाहिँ यो मेरो हिसाबले चाहिँ मलाई गलत लाग्छ किनभने त्यो खेल्ने मान्छे त बाहिरबाट आउने हो हाम्रो यहाँको नेपालीहरूलाई खेल्नु दिनुहुन्न तर बाहिर आउने टुरिस्टले त आज उसले यहाँ खेलोस् या बाहिर गएर खेलोस् सिङ्गापुरमा खेलोस् मलेसियामा गएर खेलोस् उनीहरू त खेल्छ नि होइन भनेपछि हाम्रो यहाँको स्थिति हाम्रो यहाँको अर्थतन्त्रलाई किन हामीले चलायमान गर्दैन किन हामीले हाम्रो भएको चिजलाई हामीले प्रडक्टलाई तपाईँ यो भन्दै हुनुहुन्छ खर्च गर्न सक्नेले जहाँ पनि गरिहाल्छ नेपाललाई किन नगराउने होइन नेपाललाई किन नगराउने अब हामी यो हाम्रो योजनाकार हामी अर्थविद हामी भनौँ अथवा व्यवसायी सरकार कहाँनिर हाम्रो तालमेल मिल्दैन क्या हामी के नजानेको नसकेको नभएको कता के भएको मैले यही देखिरहेको छु क्या कता कता हामी अझ अड्किरहेकै छौँ क्या त्यो संरचनागत रूपमा नि हामी जक्डेको अप्ठ्यारो के हो क्या त्यो कता निजी क्षेत्र नै राम्रै गरौँ भन्ने हो डेफिनेटली शङ्काइ छैन मैले पृष्ठमा पनि भने नेपाल सरकार नि गरौँलाई भन्ने नै हो होइन कहाँ हामी कहाँबाट चुकेको हाम्रो अप्ठ्यारो के हो तपाईँ के देख्नुहुन्छ एउटा व्यवसायको नाताले मेरो हिसाबले चाहिँ मलाई के लाग्छ भने तपाईँलाई यो लाग्दैन हामी जकडिया छौँ क्या कता नै कतै ट्र्यापमा छौँ क्या हामी संरचनागत समस्या हामी कहाँ छौँ क्या कहाँ फुकाउने त्यो गाँठ हो क्या त्यो मलाई के लाग्छ भने यो सर्वसाधारणले त फुकाइदिने होइन यार जस्तै व्यक्ति सरकार उद्यमीहरूले गर्ने हो मेरो विचारमा है मेरो विचारमा मलाई के लाग्छ भने हामी चाहिँ एउटा सानो देश छौँ होइन लिस्ट डेभलप कन्ट्री छौँ तर हामीले हाम्रो यहाँनिर कस्तो खालके व्यवस्था ल्याउँछ भने बाहिर विदेश अब हाम्रो बाहिर विदेशमा कस्तो लागू छ त्यो गर्न खोज्छौँ कि हामीले नि होइन भनेपछि जस्तै अब विदेशमा कस्तो अब उनीहरूले गर्ने व्यवस्था अब कस्तो भन्नु तपाईँलाई विदेशमा हुन्छ नि जस्तो उनीहरूले रुल्स एन्ड रेगुलेसन्स जुन लाएको हुन्छ नि त्यहाँ त उनीहरू त डेभलप कन्ट्री हो नि त उनीहरूले होइन तर हामी त लिस्ट डेभलप कन्ट्री छौँ नि अझै त्यही अन्धधुन्द त्यो कपी नकल गरिन्छ जुन त्यो चाहिँ यहाँ व्यावहारिक छैन व्यावहारिक छैन यो व्यावहारिक छैन भनेपछि हाम्रो हाड कस्तो छ त हाम्रो घाँटी कस्तो छ त त्यो यिनीहरू हामी निल्नु पऱ्यो त हाम्रो देश कहाँ कस्तो ठाउँमा छ हामी कति विकसित छौँ त्यो अनुसारले पो रुल्स एन्ड रेगुलेसन्स ल्याउनु पऱ्यो होइन बाहिर पढ्यो भन्दामै त्यही रुल्स एन्ड रेगुलेसन्स ल्याउनु भएन नि त आफ्नो देश अनुसारले ल्याउनु पऱ्यो नि होइन भनेपछि त्यहाँनिर नै के हर्डल्सहरू आएको जस्तै लाग्छ कि किनकि हामीलाई एकदमै एडभान्स हुनु खोज्छौँ हामी हरेक चिजमा होइन तर हामी चाहिँ एडभान्स छैनौँ ए नजानी हामी हिँड्न सकिरहेको छैनौँ कुद्न खोज्या हो कुद्न खोजिरहेछ कुद्न खोजाउँछ क्या हिँड्न चाहिँ सकेको छैन पहिला टेक्नु सकेको छैन तर त्यहाँ कुदाउनु खोज्छन् क्या हो त्यस्तो त्यस्ता अब हाम्रो हेरेर स्थिति के छ आफ्नो देशको स्थिति के छ त्यो अनुसारले हेर्नु पऱ्यो नि यस्तो पो भयो त होइन हामी इस्कुस र मुला बेच्यौँ अनि गाडी किन्न खोज्दैछौँ है हो त्यस्तै भयो कि हजुर अप्ठ्यारो त्यही छ होइन यहाँनिर कस्तो छ त हाम्रो व्यवसायलाई के चाहिएको छ हाम्रो यहाँनिर आम जनतालाई के छ उनीहरूलाई सहयोग हुने त्यो अनुसारले पो हिँड्नुपर्छ त बाहिर अब अमेरिकाको दर्जा गरेर हुन्छ हाम्रो अस्ट्रेलियाको ओके यहाँले यो कुरा भनेर नि यहाँ एकदम निजी क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ एउटा व्यवसायी पनि हुनुहुन्छ के नेपालको निजी क्षेत्र र नेपालको व्यवसायहरूले एउटा आम साधारण नागरिकको आवश्यकता के हो त्यसलाई के चाहिन्छ त्यसलाई कसरी दिनुपर्छ भनेर त्यो क्षेत्रमा अत्यन्तै त्यो गहन अध्ययन विश्लेषण त्यो चिन्तन मन निजी क्षेत्रको व्यवसायहरूको छ नि सबैले हजुरले के भन्नु खोज्नुभएको आफ्नो कामदारहरूलाई कि आम नागरिकलाई आम उपभोक्तालाई त्यो छ उपभोक्ताप्रति छ नि त अब व्यवसायले ऊ आफू टेकिनु सकेन हिँड्नु सकेन उसले आफू स्ट्यान्ड गर्नु सकेको छैन भने उसले अरूलाई कसरी हेर्न सक्छ उसले कसरी अरूलाई दोहोऱ्याएर लिनु सक्छ भनेपछि ऊ नै सक्षम हुनु पऱ्यो नि त भनेपछि त्यो सक्षम हुनलाई त कसले सहयोग गर्नु पऱ्यो सरकारले गर्नु पऱ्यो होइन उसलाई पनि हिँड्नु सिकाउनु पऱ्यो उसलाई पनि हातमा लिएर हिँड्नु सिकाउनु पऱ्यो त्यसैले उसले त्यो निजी क्षेत्रले पनि सबलाई दोहोऱ्याएर लिएर जान्छ
तर यसमा नि जोखेनाजी, यद्यपि मसँग अहिले यहाँ सरकारको मान्छे त प्रतिनिधि अहिले हामी बाटामा छैन होइन, यति बेला एकजना यहाँ अर्को भएको थियो भने उहाँहरूको चाहिँ फेरि एउटा कहाँनिर नि भनाइ छ भने निजी क्षेत्रले पनि बढीभन्दा बढी आफ्नो स्वार्थलाई र आफूलाई हेर्छ र सरकारलाई चाहिँ त्यो ढङ्गले चाहिँ एउटा सहयोग समर्थन र सरकारलाई चाहिँ नगरेको भन्ने उहाँहरूको पनि बेला बेला त आइरहेको छ नि। अहिले एकजना यहाँ चाहिँ कोही प्रतिनिधि थियो भने सायद उहाँको भाष्य त्यही हुन सक्थ्यो कि। त्यो कसरी गर्छ यदि सरकारले नै सपोर्ट गरेन भने कसरी गर्छ? त्यो निजी क्षेत्रले एडभान्टेज कसरी लिन्छ? एक्लै त एडभान्टेज लिन सक्दैन होला होइन। निजी क्षेत्र चाहिँ सरकारप्रति र आम नागरिकप्रति अत्यन्तै जिम्मेवार संवेदनशील छ भन्ने यहाँको थम्याइ हो है, मान्ला नि आम नागरिकले यो भनेर। सबैको भन्दिनँ, सबैको भन्ने कोही मैले भनिहालेँ नि, अब 100 मा 100 त सबै राम्रो हुँदैन होला होइन, कोही न कोही त त्यहाँनिर अब ऊ पनि होला एडभान्टेज लिने ऊ होला। तर सबैले तपाईँले 10% त्यस्तो छ भने यहाँनिर नेपालमा म त्यही देख्छु कि 10% बिग्रेको छ भने सबैलाई त्यही उसमा हाल्छन् कि त्यही हो भनेर। निजी क्षेत्र चाहिँ त्यस्तै हो, खालि फाइदा हेर्ने अरूलाई नहेर्ने भने निजी क्षेत्र त फाइदाकै लागि गर्ने हो नि त। उसले फाइदा गरेन अरूलाई कसरी फाइदा गराउँछ? उसले कसरी त्यत्रो के अरे यो जबहरू क्रिएट गर्छ? कसरी उनीहरूलाई लाग्छ है? हजुर भन्नु न। भनेपछि उसले ऊ फस्टाएन अरू फस्टाउँछ भने निजी क्षेत्रलाई जहिले पनि चोर यस्तो भनेर हेर्नु हुँदैन कि। निजी क्षेत्र भनेको निजी क्षेत्र हो, यो देशको अर्थतन्त्र सुधार्ने नै निजी क्षेत्र हो। भनेपछि सबैजना मिलेर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अबको दिनमा हामीले जानुपर्ने, हामीले अगाडि बढ्नुपर्ने अबको दिनमा के हो? हाम्रो डिपार्चर पोइन्ट अब के हो? नेपालको अलिकति अर्थव्यवस्थालाई राम्रो पार्नको लागि, अलिकति आर्थिक समृद्धि गर्नको लागि होइन, अबको हाम्रो अलिकति रेकमेन्डेड पोइन्ट चाहिँ अब हामी के रहन्छ? हामी समस्या मात्रै पनि कुरा नगरौँ, हामी व्यवस्थापनको विद्यार्थी, हामी त समाधान खोज्नुपर्छ। यो हेर्ने मान्छेहरूले पनि समाधान, हाम्रो आदरणीय दर्शकवर्गले पनि यो खोज्ला। अब यहाँको रेकमेन्डेसन के रहन्छ जोहनाजी? अबको डिपार्चर पोइन्ट क्या प्रस्थान बिन्दु, यसरी यसरी अगाडि बढ्नुपर्छ भनेर भनिदिनु न प्लिज। मलाई लाग्छ तपाईँले अघि जुन 6% भन्नुभयो नि जिडिपीको होइन, त्यो हाम्रो एकदम सम्भावना छ क्या। यदि हामी एकदमै राम्रोसँग हामीले यो वर्षको होइन आर्थिक वृद्धि लक्ष्य हजुर होइन, एकदमै सम्भावना छ होइन। किनभने हाम्रो टुरिज्म, मैले फर्स्ट टुरिज्म भने होइन, टुरिज्मलाई प्रमोट गर्नुपर्छ। टुरिज्मलाई प्रमोट गर्नु भनेको के हो? अर्को इन्फ्रास्ट्रक्चर। हाम्रो इन्फ्रास्ट्रक्चरलाई अहिले हामीले यदि हामीले गर्नु सक्यो, इन्फ्रास्ट्रक्चरमा हामीले गर्नु सक्यो भने त्यत्तिकै हाम्रो राम्रो, हामीलाई फाइदाहीन र यहाँ क्यास फ्लो पनि हुन्छ, सबै हुन्छ क्या। यहाँनिर इन्फ्रास्ट्रक्चर भयो भने इन्फ्रास्ट्रक्चरमा लगानी ल्याउन सक्छौँ, हामीले बाहिर इन्भेस्टमेन्ट ल्याउन सक्छौँ होइन, टुरिज्ममा इन्भेस्टमेन्ट ल्याउन सक्छौँ। अनि टुरिज्म र तपाईँको इन्फ्रास्ट्रक्चर राम्रो भयो भने अहिले तपाईँ विकसित इन्डियामै जानु न, कत्रो उनीहरूको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, उनीहरूको बङ्गलादेशमा जानुहोस्, उनीहरूको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् होइन। भनेपछि हामीले पनि लगानी गर्नु पऱ्यो कि इन्फ्रास्ट्रक्चरमा। फर्स्ट एकदमै हामीलाई आवश्यक भनेको इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु पऱ्यो। त्यसपछि टुरिज्ममा, टुरिज्ममा हामीले के गर्न सक्छौँ? जस्तै अहिले भैरवाको एयरपोर्ट खोल्यौँ, अब त्यस्तै गरी पोखराको खोलौँ होइन। अब देश, हाम्रो छिमेकी देशहरूसँग त राम्रो रिलेसन राख्नु पऱ्यो, के गरेर हामीले हुन्छ भनेर उनीहरूसँग पनि वार्ता गरेर गर्नु पऱ्यो नि त। भनेपछि हामीले कसरी राम्रो हुन्छ हाम्रो देशलाई भनेर, किनभने यति अहिले त मान्छे हेर्नुहोस् न, टुरिस्टहरू यति इन्ट्रेस्टेड छ उनीहरूले। हामीले धेरै पहिला मात्रै माउन्ट एभरेस्ट भनेर चिनिन्थ्यो नेपाललाई, अहिले त ल्यान्ड अफ अपर्च्युनिटिज भनेर हामीले देख्छौँ होइन। अनि जस्तै अब हाम्रो एकदमै भर्जिन ल्यान्ड छ होइन, जस्तै तराईहरू मा अझै पनि हाम्रो ल्यान्डहरू छ, इन्डस्ट्रिजहरू खोल्न सक्छौँ। भनेपछि हामीले कोलाबरेट गरेर पनि त खोल्न सक्छौँ नि यहाँनिर होइन, इन्डस्ट्री पुरै खोल्नु भन्ने पनि होइन, त्यसलाई कोलाबरेसन गरेर पनि गर्न सक्छौँ। अब मैले एग्रिकल्चरमा पनि अर्को भनिहालेँ, अनि अहिले स्टार्टअपको पनि एकदमै पुरा प्रायोरिटी अहिले इन्डियाले कस्तो प्रायोरिटी, हरेक वर्ल्डले प्रायोरिटी दिइरहेको छ स्टार्टअपमा। भनेपछि अपर्च्युनिटी हो, यङ युथलाई अपर्च्युनिटी हो होइन। अनि मैले अर्को कुरा के भन्छु भने, हाम्रो बच्चाहरू बाहिर किन पलायन भइरहेछ, उनीहरू के भएर चाहिँ उनीहरूले त्यहाँनिर के देखिरहेछ भनेपछि, हाम्रो बच्चाहरू त्यहाँनिर बाहिर टेक्ने साथ उनीहरूले
हाउस लोन पाउँछ, गाडीको लोन पाउँछ, भनेपछि उनीहरू सबै फेसिलिटिज पाए नि त, भोलि त उसको घर हुन्छ, जग्गा हुन्छ। त्यस्तै अहिले हामीले जुन एसएसएफमा गभर्मेन्टले हामीलाई इनिसिएट गरिरहेको छ, एसएसएफमा जानुपर्छ भनेर हामीले पनि एफएनसिसिआई सबैले प्राइभेट सेक्टर्सहरूले हामीले गरिरहेछौँ होइन। भनेपछि त्यो एसएसएफलाई एकदम स्ट्रङ गरेर त्यो जुन एसएसएफको फन्डिङ छ नि त्यसले लोन देऊ न त्यो युथलाई। भोलि आज बाहिरबाट फर्केर, अस्ति हामीले देखिहाल्यौँ कोभिडबाट कति हाम्रो युथहरू फर्केर आयो, तर उनीहरूले कस्ता यहाँनिर कस्ता कस्ता रेस्टुरेन्ट्सहरू उनीहरूले एकदम डिफ्रेन्ट आइडियाजहरू ल्याएर उनीहरूको, तर उनीहरू यहाँ रिटेन हुन सकेन, उनीहरूले केही पनि पाएन होइन। भनेपछि त्यस्ता कुरामा हामीले हेरौँ, अब हामीले अब भनेको हाम्रो युथलाई यहीँ रिटेन गर्नुपर्छ, त्यो पनि हाम्रो एउटा फर्स्ट प्रायोरिटी हुनुपर्छ। ओके, अब यहाँले यो भनिरहँदाखेरि यद्यपि निजी क्षेत्रको भूमिकालाई हामी अझै पनि नकार्न सक्दैनौँ, र हामी सबैलाई थाहा छ नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको वर्चस्व नै छ, यो कुरो पक्का हो। कृष्णजी, अलिकति यो कुरालाई नि अहिले कसरी हेरिदिनुहुन्छ? निजी क्षेत्रमा त हामी फेरि टन्नै छौँ नि त होइन। साँच्चै भन्ने हो भने त यो देशको अर्थव्यवस्थाको एजेन्डा सेटर तपाईँहरू नै हो, एक्जिक्युटर तपाईँहरू नै हो होइन, र त्यसपछि आएर तपाईँको पोलिसी एनालिस्ट पनि तपाईँहरू नै हो। तपाईँहरू एफएनसिसिआई हुनुहुन्छ, नेपाल चेम्बर अफ कमर्स हुनुहुन्छ, सिएनआई हुनुहुन्छ, तिनवटा यत्रा यत्रा अर्गनाइजेसनहरू तपाईँहरू हुनुहुन्छ नि त, र पनि त यो त अझै निजी क्षेत्र त्योभन्दा बढी भाइब्रेन्ट भएर अर्थव्यवस्था अर्थतन्त्र ल्याउनु पर्थ्यो होइन। तपाईँहरू सबै तपाईँहरूकै यो एक खालको चाहिँ नि तपाईँहरू नै हुनुहुन्छ नि त डिपेन्डेन्ट त, यसमा त पोलिसी तपाईँहरू नै हो, बनाउने तपाईँहरू नै, एक्जिक्युटिभ तपाईँहरू नै, योभन्दा भाइब्रेन्ट अझै लानलाई अब के गर्नुपर्छ? निजी क्षेत्रले कसरी जान्छ सरकारसँग? बजेट आउँछ, हामीले जहिले पनि सुझाव दिएको हुन्छौँ होइन। पहिला यसो सुन्ने बेलामा त वाह सबै आएछ भन्ने आउँछ होइन, भरेपछि भित्रभित्र केलाउँदै केलाउँदै गएपछि त्यहाँ के न केमा त्यहाँनिर ट्याक्सेसनमा भनौँ, अरू अरू कुरामा भनौँ, बा त त्यसमा चाहिँ खुट्टा तानेकै हुन्छ क्या होइन। भनेपछि व्यवसायले त जहिले पनि दिइरहेको हुन्छ नि त, हामी यस्तो ठुल्ठुला संस्थाहरूले त आफ्नो सुझाव त जहिले पनि दिइरहेको, भनेपछि त गभर्मेन्टले पनि बुझिदिनु पऱ्यो नि त होइन। बारम्बार म भन्छु कि निजी क्षेत्र र गभर्मेन्ट बसेर नै हरेक चिजमा छलफल हुनुपर्छ, एउटा दुईवटा एउटै अङ्ग हो नि त त्यो त, निजी क्षेत्र पनि एउटा अङ्गै हो गभर्मेन्टको होइन। भनेपछि एकदमै उसले निजी क्षेत्रले पनि गभर्मेन्टलाई सोच्नुपर्छ, गभर्मेन्टले पनि निजी क्षेत्रलाई हेर्नुपर्छ। हरेक चिजमा के छ त, मैले अघि पनि भने हजुरलाई, आफ्नो आफ्नो स्थिति के छ, आफ्नो देशको स्थिति के छ, त्यो अनुसार पनि गभर्मेन्टले बुझ्नुपर्छ होइन। त्यो हेर्दाखेरि अब हजुरले अब भन्नुहुन्छ, अहिले पहिला त यत्रो के अरे 70% के अरे यो इन्ट्रेस्ट रेट बढिसकेको थियो, अहिले घटेर 1 digit आइसक्यो, र पनि व्यवसायीहरूले किन पैसा लिनु नसकेको भनेर भन्छ होइन। हाम्रो 40% यहाँ उद्योगहरू फर्स्ट टाइम सकिरहेको छैन, उनीहरू प्रब्लममा छ, भनेपछि त्यो अरूले कसरी लिनु सक्छ त्यसलाई, जसलाई चाहेको छ उसले लिनु सकेको छैन होइन। अनि त्यो अरूले पनि उनीहरूलाई पनि कन्फिडेन्स गेन हुनु पऱ्यो नि त त्यो लिनलाई, अरू अरू के अरे उद्योग खोल्नलाई, अरू तिनीहरू अलिकति प्रमोट भयो, तिनीहरू अलिक फर्स्ट आयो भने न सबैले त्यसपछि लगानी गर्छ। अहिले त सबले लगानी गर्नेहरूले पनि वेट एन्ड सीमा छ होइन, के होला त भन्ने, भोलिको फ्युचर हाम्रो के छ भन्ने छ होइन। र हामीले त अझै हामी त भन्ने गर्छौँ राम्रो छ, राम्रो हुँदैछ, राम्रो हुन्छ भनेर सबैको मनोबल पनि उठाउनुपर्छ भनेर हामी त्यसरी पनि बोलिरहेको हुन्छौँ होइन। भनेपछि त्यसरी नै हामीले चाहिँ यसलाई चाहिँ उत्थान गर्दै त्यो जति पनि अहिले 40% अब जस्तै भनौँ न, अब इलेक्ट्रिसिटी अस्ति जुन इलेक्ट्रिसिटी काटिदियो नि होइन, हेरिराख्नुभएछ यत्रो इस्यु भयो, अब भन्छ उद्योगीहरू बदमास, उद्योगी बदमास कि को बदमास, त्यो त बसेर छलफल गरौँ होइन। उद्योगीहरूले पनि उहाँहरूले पनि बिल मागिरहेछ, हामी तिर्दैन त भनेको छैन नि, हामीलाई बिल पेस गरिदिनुहोस्, हामीले कहिले कहिले चलाएको छ हामी दिन्छौँ भनिराख्नु भएछ होइन। तर त्यो गभर्मेन्टले त्यो सोच्नु अगाडि, काट्नु सोच्नु अगाडि उसले त्यो उद्योगको हालत के हुन्छ, त्यो उसको र मेटेरियल्सको के हुन्छ, उसले इम्पोर्ट गरेको सामान भोलि उसले अर्डर लिएर आएको छ एक्सपोर्टको लागि अरू कन्ट्रिजबाट होइन, भोलि उसले टाइममा दिनु सक्दा नसक्दाखेरि आफ्नो नेपालको के बेइज्जत हुन्छ, नेपालको के हुन्छ, त्यो त बसेर हामीले छलफल गर्नुपर्ने हो होइन। यसरी डाइरेक्ट उ गरेर चाहिँ राम्रो चिज होइन, के प्रब्लम छ त त्यहाँनिर बसेर गर्नु, छलफल गर्नु, वार्ता गर्नु, त्यो कुराहरू गर्दै गर्दा यद्यपि त्यो एउटा फेरि एउटा विशेष त्यही नै मात्रै विषयको वार्ता हामी कुनै दिन गर्न सकिएला झन्डाजी। अब त्यो विद्युत महसुल कुराहरू गर्दाखेरि यद्यपि व्यवसायहरूले त्यसलाई उपभोग चाहिँ गरेकै हो होइन,
उपभोग गरेको हो, उपभोग गरेको पनि छ, उनीहरूले तिर्दिन भनेको पनि छैन. जस्तै अब 20 घन्टाभन्दा कम या 20 घन्टाभन्दा बढी हो भने तिर्नु पर्दैन. जब लोड सेडिङ सिधिसक्यो भनेको थियो नि, त्यसमा अब जुन अहिले आयोग पनि गठन गरेको, उपभोग गरिसकेपछि त एउटा तिर्नुपर्ने व्यवसायकै हिसाबले नि कुनै वस्तुको कन्जम्सन गर्नुपर्ने, त्यसको पेमेन्ट दिनुपर्ने, भुक्तानी दिनुपर्ने त व्यावसायिक नियमभित्रै पर्छ, होइन र? होइन, कसै अब त्यहाँनिर सबै उनीहरूले भुक्तानी गरेको, उनीहरूले युज गरेकोमा मात्रै चार्ज भएको छैन त्यहाँनिर, होइन. उनीहरूले हजुरले कुनै रेस्टुरेन्टमा गयो भने हजुरले के खानुभयो त भन्ने बिल पाउनुहुन्छ कि, हजुरले हेर्नु माग्नुहुन्छ कि हुँदैन, बिल माग्नुहुन्छ कि हुन्न, हजुरले बिल नमागिकन ल मेरो यति भएछ भनेर पैसा दिएर आउनुहुन्छ, हुन्न नि. कुनै सामान पनि हजुरले त्यहाँनिर अब भाटभटिनीमै जाउँ होइन, खरिद गऱ्यो भने त बिल लिएर यही उत गर्नुहुन्छ नि, भने बिलै नपाएपछि हजुरले कसरी गर्नुहुन्छ? बिल माग्नलाई त व्यवसायको त गल्ती, त्यो कुरामा चाहिँ एउटा प्रमाणीकरण नहुनु, त्यो डकुमेन्टेसन नहुनु चाहिँ त्यो चाहिँ प्राधिकरणको तर्फबाट ठुलै कमजोरी रह्यो भने यहाँको ठम्यायो, होइन? हजुर, हो. अब यदि प्राधिकरणले दियो भने सबै गर्यो, त्यसमा तर कहिलेकाहीँ हामीले अलिकति एउटा नैतिक दायित्व जोडिन सक्छ कि सक्दैन, त कहिलेकाहीँ काम गर्दा त्यस्तो भयो भने हामीले यसरी गरेको छ हो यसरी गर्नुपर्छ भन्नेमा व्यावसायिक त्यो दायित्व कहिलेकाहीँ आउँदैन त्यस्तो अवस्थामा? होइन, व्यावसायिक दायित्व त छ नि त, उनीहरूले गर्छु भनिरहेछ, दिन्छै भनिरहेछ, उनीहरूको पनि त रेकर्ड हुन्छ नि, आफूसँग पनि त रेकर्ड हुन्छ. यदि तपाईँले खानै भएको छैन भने तपाईँलाई माग्यो भने तपाईँ तिर्नुहुन्छ त? तपाईँ झगडा गर्नुहुन्न रेस्टुरेन्टमा, गर्नुहुन्छ कि हुन्न? यो मैले खाएकै छैन, यो कसरी तिमीले मेरो बिलमा एड गर्यौ भन्ने क्वेसन गर्ने त तपाईँको हक गीत हुन्छ कि हुँदैन? हक त हुन्छ नि, होइन? त्यही त उनीहरूले मागिरहेको त्यही छ. यो हाम्रो लगानी सम्मेलन पनि भयो 2016-17 इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट, एकदमै हाई फाई नारा पनि दरै थियो, होइन? राम्रो थियो. फेरि हाम्रो त धेरै नाराहरू त फेरि भेरी डियर टु हेयर बट भेरी रेयर टु सेयर हुन्छ, होइन? जसलाई सुन्नमा एकदमै धेरै हुन्छ, होइन? कसरी हेर्दै हुनुहुन्छ? खोइ त प्रतिबद्धता त धेरै नै रहेछन्, 2073 पनि 14 खरबको प्रतिबद्धता, 3 खरब आयो, 76 17 खरबको प्रतिबद्धता, 18 करोड आयो भनेपछि त हामी कहाँ आउँदो रहेछन्, बोलिदिँदो रहेछन्, जाँदो रहेछन्, प्लेन चढाएर गएपछि बिर्सिँदो रहेछन्, होइन? हामीले के गर्न सकिएन? होइन, त्यस्तो त त्यस्तो भन्नु मिल्दैन, होइन? के कमजोरी हामी कहाँ रह्यो, हामीले के गर्न सक्यौँ? इन्भेस्टमेन्ट सबमिट गर्नु भनेको नै ठुलो कुरा हो, क्या? केही गर्नलाई हामीले कहिले पनि एकदम त्यसलाई नेगेटिभली हेर्नु हुँदैन. त्यो फर्स्ट इनिसिएसन लिएको नै ठुलो कुरा हो, हामीले त बोलाएकै हो नि, कोसिस गर्नु पनि ठुलो कुरा हो नि त, गरेकै छौँ. त्यसो त कमिङ टुगेदर इज बिगिनिङ भन्छ, होइन? अहिले कति रुल्स एन्ड रेगुलेसन्स पनि चेन्ज गरेको छ, होइन? रिप्याट्रिएट गर्ने पनि अहिले त चेन्ज गरेको छ, होइन? भनेपछि धेरै सुझाव. अब यस्तो मेरो एउटै प्रश्न चाहिँ, हामी एकदम अन्तिममा समयमा भएकोले यद्यपि यो विषयमा हामी धेरै छलफल गर्न सकिएला, प्रतिबद्धता जनाएअनुसार नआउने कारण चाहिँ हामीले के हो? नीति नियममा हामी कहाँ कमजोरी छौँ, अथवा एउटा अवास्तविक अनरियालिस्टिक खालको चाहिँ हामी डिस्कसन गर्छौँ, अथवा ठ्याक्कै हामीले के गर्नु पर्थ्यो भन्ने कुरा हामी पुग्न सक्दैनौँ, अनि यो भन्दै यति आउँछ गर्छ भनेर अनि त आउँदै नआउने भएपछि त्यो त के मजा आएर? होइन, अब मैले अघि नै भने नि, जुन हाम्रो यो ब्युरोक्रेसी, यो पोलिसिजहरू छ नि, होइन, त्यसलाई के भन्छ, रेड ट्याग पनि भन्छ, होइन, त्यसलाई त्यो त्यसलाई चाहिँ हामीले मेन चेन्ज गर्नु पऱ्यो, क्याजम त्यसलाई हामीले चेन्ज गर्नु, छिटोभन्दा छिटो चेन्ज गर्नु पऱ्यो, होइन? उनीहरूलाई सहुलियत दिनु पऱ्यो, सब्सिडिज दिनु पऱ्यो, ट्याक्स दिनु पऱ्यो, देखाउनु पऱ्यो नि बाहिरकोलाई, होइन? उनीहरू त गर्छु भनेर आयो नि त उनीहरू, होइन? भनेपछि त हामीले अब यत्रै इन्भेस्टमेन्ट गऱ्यौँ, सबै सरकारले जाने भयो, होइन? सरकारलाई होइन, यहाँ हामी व्यवसायहरू पनि त सरकारलाई मात्रै दिएर हुन्छ त? व्यवसाय मर्नु, सरकार मर्नु भनेको नि व्यवसाय मर्नु होइन त, सबै सारा मर्नु हो नि त. पैसा आएको खोइ त, हजुर, पैसा आएको खोइ, पैसा त आउनु तयारी छ नि, भनेपछि हामी त लाग्नु पर्यो नि त्यसमा, होइन? भन्नुहोस् त, किन नलागेको, लाग्नलाई केले छेकेको छ हामीलाई? लागिरहेको छ. अनि अहिले म भर्खरै चाइना पनि गएर आएँ, त्यहाँको एउटा प्रोभिन्सलाई उनीहरूले, मैले जोखनाजीलाई म्यामलाई मैले एउटा डेटै बताएको छु, खोइ त यो यत्रो हेर्नुहोस् थोरा हो, यो 14 खरबको कमिटमेन्ट 3 खरब आएको, कति गुणा कम भयो हेर्नुहोस् त, हामी हिसाब गर्दाखेरि 17 खरबको कमिटमेन्ट 18 करोड यहाँभन्दा के बिजोग हुन्छ? यो सबै गर्नलाई पनि कुनै हजुर कुनै देशमा या कुनै ठाउँमा गर्न लाउँदाखेरि यो सेफ छ कि छैन भनेर हेर्छ कि हेर्दैन, होइन? तपाईँले लगानी गर्नलाई सेफ छ कि छैन भने हेर्नुहुन्छ नि त. भनेपछि हाम्रो पोलिटिकल सिचुएसन के छ त भनेर उनीहरूले बाहिरको मान्छेले हेर्छन्, कहिले हुन्छ त यो, घरिघरि यो चेन्ज हुने कुरा आउँछ, घरि नहुने कुरा आउँछ, भनेपछि कहिले स्टेबल हुन्छ? एउटा स्टेबल गभर्मेन्ट आएन यो सबै हुन्छ,
स्टेबिलिटी त ल्याउनु पर्यो नि त. अब त्यो स्टेबिलिटी हामीले कसरी ल्याउने, प्राइभेट सेक्टरले कसरी ल्याउने? यो त जब जनताले भोट दिन्छ नि त्यो बेला सोचेर भोट हाल्नु पर्यो कि, अनि मात्रै यो सबै सुधार. जनताले मात्रै कहाँ हाल्यो, व्यवसायले पनि त उनीहरूलाई नै हाल्यो. जनता व्यवसायी भन्ने जनता होइन, हजुरले त जनतै होइन, जनतै नै व्यवसाय. अहिले त हरेक तपाईँ पनि यो चलाइरहनु, तपाईँ पनि व्यवसाय हो कि होइन भन्नुहोस् त. तपाईँ पनि व्यवसाय हो, इभन सबैजना व्यवसाय. फेरि नेताहरूलाई अब प्रभाव पार्ने फेरि व्यवसायहरू पनि होला नि होइन. नेताहरू पनि व्यवसाय पनि छन् भन्यो, सबैजना व्यवसाय हो नि त. हरेक चिज घरमा एउटा घर बस्ने एउटा हाउस वाइफ. हामी सबैतिर एक किसिमले भन्नु भने हामी चुहेकै रहेछौँ होइन. चुहेको भन्दा चुहे चुन्छ भन्ने नेगेटिभ नपार्नुहोस् न, हरेक चिजलाई पोजिटिभ पार्नुहोस् भन्छ कि. म एकदमै पोजिटिभ छु होइन, हरेक चिजलाई राम्रो गर्नु भने हामीले नेगेटिभिटी नफैलाउँ. हामीले किन गर्न सकेन अगाडि बढौँ होइन, यसलाई राम्रो गर्नु खोजौँ. हुन्छ, हामी एकदम समयको अन्तमा आइसकेका छौँ. जोहनाजी, यद्यपि मैले केही कुराहरू यहाँलाई राखेँ, तैपनि यहाँलाई यसले यस्तो एउटा सोध दिएको भए हुन्थ्यो, यो चाहिँ भन्न म एकदमै इन्ट्रेस्टेड छु भनेर यहाँलाई एकदम भनौँ भनौँ लागेको जुन कुरा यहाँ नसमेटेछ भने एक मिनट त्यसलाई भनिदिनुहोस् न. केही छ, छ भने, छैन भने ठिक छ. एकदम हजुरले सबै सोध्नुभयो अनि मैले पनि सबै भने जस्तै लाग्यो होइन. बाइक केही छ छुटेको, केही एउटा यहाँलाई लाग्छ भने यो चाहिँ म भन्न चाहन्छु भन्ने भयो भने म अर्को चाहिँ अब महिलाहरूको विषयमा अलिकति मलाई होइन, म एकदम महिला अब अहिले पनि हामी चाहिँ यहाँ चाहिँ मेल डोमिनेटेडै छौँ होइन नेपालमा होइन. अहिले मैले केयर इकोनोमी जुन अहिले आइएलओहरूसँग मिलेर हामीले केयर इकोनोमीमा पनि धेरै गर्नु. केयर इकोनोमी भने चाहिँ जहिले ज चाहिँ अब एउटा सानो कुरा गर्दाखेरि त्यो जुन हाम्रो महिलाहरू अब मै भनौँ न, जुन मैले घरमा जुन काम गर्छु होइन, अब हाउस किपिङ भनौँ, चाल दा चामल दाल त सबै त हेर्नु पर्यो. काम गर्नेलाई नै काम गर्ने छ भने पनि उसलाई अरौ खटौ गर्नु पर्यो, बच्चासम्म बच्चालाई हेर्नु पर्यो, ठुलो बच्चा आफ्नै श्रीमान हुन्छ उहाँलाई पनि हेर्नु पर्यो होइन. वर्क लाइफ ब्यालेन्स मिलाउनु, वर्क लाइफ ब्यालेन्स मिलाउनु पर्यो. त्यो जुन चाहिँ चाहिँ त्यो घरमा त्यो काम गरिरहेछ नि, जुन चाहिँ चाहिँ अनअकाउन्टेबल छ, जुन चाहिँ चाहिँ यहाँ हाम्रो जिडिपीमा आएको छैन होइन, त्यसलाई चाहिँ अकाउन्टेबल बनाउनु पर्यो. त्यसले चाहिँ 50% जिडिपीमा चाहिँ यसले सहयोग गर्छ हाम्रोमा होइन. भनेपछि महिलालाई सहयोग गर्ने, महिला मात्र भन्दिनँ, महिलालाई सहयोग गर्ने होइन. त्यस्ता अब उनीहरूको मैले भने एसएमइजहरूलाई, एसएमइजहरूलाई पनि एकदमै प्रायोरिटी दिउँ. मैले अस्ति भने नि जुन कम्बोडियामा गएँ, उनीहरूले त्यो हामीले स्टडी गरेन, उनीहरूले सबसे प्रायोरिटी दिएको भने नि एसएमइजहरूलाई. हामीले पनि हाम्रो 80% जति त एसएमइज छ नि त. भनेपछि उनीहरूलाई त्यो एसएमइजमा पनि 50% त हाम्रो महिलाहरू नै छन् होइन. भनेपछि उनीहरूलाई गऱ्यो भने यसै पनि हाम्रो फाइनेन्सियल स्टेटस त यसै पनि राम्रो हुन्छ देशको होइन. आर्थिक महिलाहरूलाई आर्थिक क्षेत्रमा उचित ढङ्गले समेट्ने प्रयास गरिनुपर्छ होइन. उहाँहरूको जुन त्यो एउटा अनौपचारिक अर्थव्यवस्था छ र आम्दानी छ त्यसलाई एउटा काउन्टेबलमा ल्याएर अर्थव्यवस्थासँग जोडिनु. अब अहिले पनि अब भन्नु न, म उपाध्यक्षमा छु, वरिष्ठको अब चुनाव हुनुलाई छ होइन. अब म महिला भने तपाईँ उठ्नुहुन्छ र भन्ने क्वेसन आउँछ कि महिला भन्ने साथ तपाईँ उठ्नुहुन्छ र के उहाँले अब हाम्रो पनि लगानी धेरै हुन्छ होइन. उठेन उहाँले त्यति क्षमता छ त, त्यति खर्च गर्नुहुन्छ त, त्यति सँगमा महिलाहरू एउटा सशक्त छन् सक्छन् भन्ने कुराको त प्रमाणित पनि भइसक्यो पनि छन् नि त पहिले त होइन. हुन्छ, धन्यवाद है यहाँको समय र सन्दर्भको लागि. व्यक्तिगत मेरो तर्फबाट स्टुडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद. आइटिभीलाई पनि र अझ इन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ. आशा एवं विश्वास छ आजको हाम्रो छलफल यहाँहरूको लागि म उपयोगी र महत्त्वपूर्ण रह्यो होला. यसै गरी एक विशेष सन्दर्भ र प्रसङ्गको साथ म यस कार्यक्रमबाट र मेरा सहयोगी प्राविधिक साथी पनि यहाँबाट बिदा हुन चाहन्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु. आगामी दिन यहाँहरूको सुखमय रहोस्। चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ. किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन, यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो. त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज वाट द मोडर्न ओल्ड इज अल अबाउट.